नमस्कार, गुरु अल इन वान च्यानलमा तपाईँलाई स्वागत छ र आज हामी एक्सलको छलफल गर्न गइरहेका छौँ। सुरुवातमै सुरुबाटै एक्सल पढ्न गइरहेका छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोस् र बेल आइटममा दबाउनुहोस्। त्यहाँ मोनिटर छैन बाबु, कोसिस नगर होइन। र अब आज हामी एक्सल सुरुबाट पढ्दैछौँ है बहिनीहरू, आज भिडियो बनाएको होइन कि, रेकर्ड मात्रै गरेको है। अब एक्सल खोल्दा कसरी खोल्ने भन्दा विन्डोज आर हान्नुहोस्, EXCEL हान। र हिजोको हेऱ्यौ भिडियो, हेऱ्यौ मोबाइलमा कि फिल्म हेरेर बस्यो? हो ठिक छ, है एक्सल खोल्ने यसरी हो। अर्को एक्सल यहाँबाट गएर EXCEL हान्यो भने पनि एक्सल आउँछ, माइक्रोसफ्ट अफिस एक्सल भनेर आउँछ। एक्सल भनेको हिसाब गर्ने सफ्टवेयर हो, एक्सल आउँछ। अर्को अल प्रोग्राम, माइक्रोसफ्ट अफिस, यो प्याकेजभित्र हुन्छन् है, यो भित्रको एक्सल। हामीले वर्ड पढेर सिद्धाइयो, अब एक्सल पढ्दैछौँ, एक्सल पढ्ने हो, यसरी एक्सल खोल्छ। अब एक्सलमा अब हामी फटाफट सिक्न गइहालिन्छ, यो सिट हो, हेरि थिचेपछि नयाँ सिट बन्छ, भोलि किताब ल्याऊ है, जसरी नै भोलि अनिवार्य किताब चाहिन्छ। यो यहाँबाट यहाँ यसरी प्लसमा क्लिक गर्यो भने सिट बढ्छ एक्सलमा। अब एक्सल कत्रो छ भनेर जान्न पऱ्यो भने यिनीहरू इलेक्ट्रोनिक्स सेलहरू हुन् क्या, सिटहरू हुन्छ नि, यो सिट हुन्, यो सेल हो, यो हेरि यो कोठा, यो कोठा, यो कोठा, यो कोठा सेल हुन्, यो फर्मुला बार हो, यसरी ल्यायो भने फर्मुला बार, यहाँ टाइप गरेको नि त्यहाँ टाइप हुन्छ, यदि यहाँ गएर टाइप गऱ्यो भने पनि त्यहाँ टाइप हुन्छ। ठुल्ठुलो सूत्रहरू हान्नुपर्ने हुन्छ, त्यही भएर यसमा यो साझा राखिएको यस्तो फर्मुला बार हो, यो नेम बक्स हो। अब यसको नाम कति हो भन्दा सी टू हो, सी कोलममा छ, टू रोमा छ, यसको कति हो, कति हो यसको, कसरी हो, डी कोलममा छ, 19 रोमा छ। रो भनेका त्यार्सा दर्सा, कोलम भनेका ठाडा दर्सा, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ, रो कोलम भन्ने बुझ्ने हो है, यसरी हामीले बुझ्नुपर्छ। यसरी बुझ्नुपर्ने हुन्छ, के बुझ्यो अरे, यहाँबाट सिट यसो गरेर सिट थप्न मिल्छ, यो फर्मुला बार हो, यहाँ लेख्नु भनेको त्यहाँ लेख्नु हो र त्यहाँ लेख्नु भनेको यहाँ लेख्नु हो, यसको नाम यो हो। हामी पढिराखिएको छ क्या, फटाफट पढेको छ, अहिले हामीले बोल इटालिक, अन्डरलाइन, बुलेट, नम्बरिङ केही पनि पढ्दैनौँ, सब पढिसक्यो। ट्याक्क ट्याक्क एक्सलमा के नयाँ हुन्छ ओडन्दा, त्यही त्यही मात्रै पढिन्छ, फेरि सुरुबाट होम कट कपी पेस्ट हानेर पढिन्न, ट्याक ट्याक पढिन्छ, ट्याक्क काम गर्न सक्ने भइन्छ, त्यसरी जानी हो। बिहान रेकर्ड गरेको पुरै गएछ कि, एउटा क्लास एक घन्टाको रेकर्ड गरेको थिएँ, एकदम इम्पोर्टेन्ट रेकर्ड, रेकर्डै भन्छ लास्ट टाइम, त्यस्तो दशा लाग्छ, बुझ्यौ। अब एक्सलमा के हुँदो रहेछ, यो नेम बक्स भयो, तिमीलाई पहिला थाहा हुनुपर्छ कि, यो चाहिँ कति हो, C6, यो कति हो, यति हो। अब कतिवटा रो कतिवटा कोलम हुन्छ नि त्यहाँ, हेर त भन त, कतिवटा रो छन् कतिवटा कोलम छन्, अङ्क ठ्याक्कै भन्न सक्नु पऱ्यो, रो कति छन् कोलम कति छन्, चर्को भन्नु पऱ्यो, अहिले कोलम रो 10,48,576, 16,000 वटा रो छन्। अब तपाईँले 10 लाख भनेको कति होला, जस्तो 24 यति खाइरहेछ, 30 यो पुरै खाला, यति मोनिटर पुरै सङ्ख्या, यति पुरै खाला, 30 यति भयो, 60 र 100 यति भयो, 200, 300,
4,000, 5,000, 2,000, 4,000, 10,000, 20,000, 50,000, 1,00,000, 2,00,000, 1-2 लाखले पृथ्वी चोक पुग्छ पक्कै नि, बुझ्दैन? यसरी नै हेर्ने हो भने 10 लाखले कहाँ पुग्छ, लगभग सारङकोट भन्दा पनि टाढै पुग्ने हो हिसाब किताबमा। ऊ माछा फुजरा पुग्छ, उहाँबाट यत्रो डकुमेन्ट हिसाब गर्न सकिन्छ भन्नु खोजेको त 10 लाख डाटा इन्ट्री गर्न सक्थ्यो एकैपटकमा, 10 लाख रोहरू हुने भयो, 10 लाख मान्छेहरूको डाटा एकैपटकमा राख्न सक्थ्यो। यहाँ राम, सीता, रीता, गीता जस्तो आजभन्दा 1980-2030 सालमा कुनै काम सुरु भयो, भर्ती हुने काम, 10 लाख मान्छे भर्ती भयो भने एउटै सिटमा हटाउने भयो कि होइन, एउटै सिटमा हटाउने भयो, एउटै सिटमा तिनीहरूको कामहरू हुने भयो, कहिले भर्ती भयो, किन भयो, कति बेला भयो, कति छोराछोरी छन्, के छन्, कसको घर के छ, के काम गर्छ, जस्तै कुनै पानी जानको काम होला, कहाँ कहाँ पैसा वितरण गरियो, के गरियो, कसो गरियो, के गरेर के भयो, कसो भयो, सबै कुरा हुन्छ। हर कुराहरू यसमा एड गर्न 16,000 त जान मिल्छ कि, कहिले जान्छ गइन्छ 16,000, कहिले गइन्छ यसरी, कहिले हो कहिले हो, 10 लाख यहाँ यसरी सिद्धाउँछु भन्ने नि कहिले हो कहिले हो। एउटा बडै मानको यो पोखरा जत्रो पेज छ भन्ने सम्झ कि, ठुल्ठुलो कामहरू पनि देखि सानो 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 बिलदेखि लिएर ठुलो काम समेत गर्न मिल्दछ। थिम बुझ के, कुरो बुझ पहिला, अनि म यहाँ गएर A1 हान्ने भने त्यो पहिलो सेलमा जान्छ, जति यहाँ गएर हान्दिन्छौ तिमीले यो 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 हानेर 6 हान्यो भने त्यो त्यही सेलमा जान्छ, कति छ कति टाढा पुग्यो कि होइन, यता आउन खोज्ने भने कति छ कति छ, महाभारत छ, महाभारत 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 होइन, त्यस्तो हुन्छ, यहाँ जे ठ्याक्कै नाम हान्दिएपछि त्यो त्यहीँ जान्छ, यो नेम बक्स हो, यसलाई पनि ठुलो सानो बनाउन मिल्न पनि सक्छ। यस्तो भयो भने बिग्रेको भन्ने जान, यसरी मिलायो एउटा। अब हामी सिटको विषयमा, अब यो नेम बक्स भयो, यो फर्मुला भयो, नाते है, फेरि यति यति मिस्टेक गर्दै मैले सिक्न सक्दैन, यो सेल नेम बक्स भयो होइन, अब हामी यहाँ जान्छौँ पहिला, मैले यहाँ केही लेख्छु है, पहिला त्यतिकै लेख्थेको, यो क्लिक गरे सिट बढ्छ है, एक दुई तिन चार पाँच, अलग अलग छ कि छैन, राइट क्लिक गर, इन्सर्ट सिटमा गएर राइट क्लिक गरेको हुँदा अरू अहिले जान पर्दैन, यो जान्नु पऱ्यो सबभन्दा सुरुमा, अरू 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 फङ्सन हो कि, पहिला यता पढेपछि जे जे चाहिन्छ त्यो त ल्याउने हो, ओके गर, सिट के भयो बढ्यो, अहिले यहाँ 6 थियो 7 थियो, इन्सर्ट सिट गर इन्सर्ट हुन्छ, डिलिट गर डिलिट हुन्छ, केही चिज लेखिएको छ भने लेखपटक सोध्छ, केही पनि लेखिएको छैन भने त्यसले सोध्दैन, खाली छ भने सोध्ने कुरो हुन्न कि, बुझ्यो, डिलिट गरेपछि डिलिट हुन्छ, यसरी सिट डिलिट गर, रिनेम भनेको नाम लेख्छ, जस्तै यो स्कुल डकुमेन्ट राख्यो भने के भयो, स्कुलको डकुमेन्टहरू भयो, यो भ्याट एकाउन्ट राख्यो भने भ्याट एकाउन्ट सम्बन्धीको कामहरू भयो, नाम अलग अलग दिन पाइयो, नाम अलग डबल क्लिक गरे नि हुन्छ, यहाँ के गरे हुन्छ, यहाँ डबल क्लिक गर्यो भने पनि नाम अलग हुन्छ भनेर जान्नु पऱ्यो, फेरि राइट क्लिक गर,
मुभ अर कपी छ, मुभ अर कपीमा गएर पहिला मैले यसलाई कपी गरिनँ, यसलाई मैले लगेर यहाँ लगेर यसलाई मुभ इन्ट पनि राखिनँ, स्कुल पनि राखिनँ, सिट एटको आडालाई रोके गरेँ भने यो सिट एटको आडामा आयो, अहिले सात र आठ थियो, अहिले बिचमा आयो। जस्तो सिट नम्बर सातलाई मुभ अर कपी गरेर यसलाई इनमा लगेर राख्यो भने यो सात सिहान हाल्यो, यसलाई यत्तिकै लिएर हिँड्न मिल्छ यसरी, हाम्रो त्यो गरिराख्न पर्यो परेन। तर कहिलेकाहीँ धेरै सिट भए एकैचोटि उताको लागि त ल्याउँछु भने सजिलोसँग फ्याट्टै फिट्केर आउने भयो, यसो गर्न नि परेन। त्यही भएर मुभ अर कपी भनेको त्यो। अब यसमा मैले लेखेँ छ सात छ सात सम्झिनको लागि, यसको नाम लेखेँ थ्री थ्री, यो तिन तिन यहाँ छ। मुभ अर कपीमा गएँ, क्रिएट कपी गऱ्यो भने तिन तिन दुईवटा बन्छ। यदि तिमीले एउटा हिसाब गर्दैछौ अर्को ठुलो हुन्छ कि हिसाब त, सानो दुईवटा अक्षर त हुनु ठुलो हुन्छ, त्यसलाई कपी पेस्ट एउटा साध्यै हुन्न, मिल्दा नि मिल्दैन, धेरै गाह्रो हुन्छ। डुप्लिकेट बनाइदियो भने त्यो अर्को दुईवटा भयो कि नक्कल, अर्कोमा काम गरेर हेर सक्सेस भएपछि फेरि यता मिलाउ, होइन त्यसरी मिलाउनुपर्छ क्या, त्यसरी गर है, त्यसरी गर्ने बुझ्यौ। अहिले हाँसिलो बनाउँछ मुख, होइन यी हाँसिराख्छ नि, तिमी पनि हाँसिरहन, तिमी हाँस्यो भने राम्रो देखिन्छ बेस, फेरि नगर कहाँ हो कहाँ मन पुरा यस्तो, कि दाइले गाली गर्नु थियो र पानी खान्छौ गाली गर्न नहोला दाइलाई। अब यसरी यो हुन्छ, त्यसरी हुन्छ। अब त्यसपछि हामीले के बुझ्यौँ, राइट क्लिक गरेर इन्सर्ट डिलिट एउटा राख्न भए हुन्थ्यो, यसरी हामीले हिसाब निकालिदो रहेछ होइन। अब हामी राइट क्लिक गरेर मुभ अर कपी गरियो भने, क्रिएट कपी गरियो भने त्यसको नक्कल बन्छ, जस्तो कुनको नक्कल बनाउनु मन, सातको दुईवटा बनाउनु मन लाग्यो भने यसको सातको दुईवटा बन्यो। यदि यसलाई डिलिट गर्नु पऱ्यो भने डिलिट हुन्छ, रिन्याम गर्नु पऱ्यो भने यो रिन्याम हुन्छ, रिन्याम हुन्छ। यदि यसलाई हामीले कलर पनि दिन पाइयो भने, सबभन्दा मान्छेको आँखाले बुझ्ने भनेको कलर हो, हरेक मान्छेले कलरलाई छिटो बुझ्छ, जहाँ कलर हुन्छ त्यहाँ मान्छेले कुरो छिटो बुझ्छ, मान्छेको आँखाले चित्रलाई छिटो बुझ्छ के 90%। बुझ्नुभयो, त्यसलाई हामीले मध्यनजर गर्नुपर्छ। जस्तो तिमीहरू पढेका छौ, फिल्म हेऱ्यौ भने एकैचोटि यहाँ कन्ठ हुन्छ, दुई घन्टा फिल्म मान्छेका कुरासहित, त किनभने त्यहाँ चित्र छ कि, त्यही फिल्मको कहानी पढ्न दिने भने तिमीलाई कन्ठ भन्न, कुरो त्यो हुन्छ, दाया मस्तिष्क बाया मस्तिष्क भन्ने हुन्छ। त्यही भएर तिमीहरूलाई यो कलर हाल्न सिका सिके हुन्छ, झप्प झप्प तिमीहरूको माइन्ड जान्छ क्या, त्यहाँ मैले यहाँ यस्तो राखेको थिएँ यसलाई जाने, अनि फरक भएपछि फरक हुने भयो नि त, यहाँ यहाँ अनि अलग अलग छ भन्ने छिटो हुन्छ, काम देख्न सजिलो हुन्छ। त्यही भएर कलर दिएको हो, कम्प्युटरले हरेक हिसाबले सोचेको, एकदमै सोचेका हुन्छन् क्या, त्यहाँ वैज्ञानिक पनि हुन्छन्, साइकोलोजिस्ट पनि हुन्छन्, साइको पनि हुन्छन्, बौला पनि हुन्छन्, राम्रा मान्छे नै हुन्छन्, नराम्रा नै हुन्छन्, सबैको सरसल्लाहमा बनाउने हो प्रोग्राम, कस्तो चाहिन्छ हिसाब, कस्ता हुन्छन् ठुल्ठुला म्याथमेटिक्सहरू हुन्छन्, धेरै ठुलो मिहिनेत गरेर यो प्रोग्राम आउने हो है। यो हामीले त यस्तो प्रोग्राम बनाउँदा अझै टाइम लाग्छ, तर अब चलाउनु चाहिँ जान्नु पर्यो। हाइड भनेको लुकाइदिने, कुनै बेला एकदम इम्पोर्टेन्ट डकुमेन्ट हुन्छ त्यसलाई हाइड गरिदिएपछि त्यो लुक्छ है, हाइड भनिदिएपछि के हुन्छ, लुक्छ। कुनै बेला हाइड भएकोलाई निकाल्न पर्ने हुन्छ अनहाइड, कुनलाई अनहाइड गर्ने हो त्यही अनहाइड आउँछ।
कुनलाई हो त्यसैलाई अनर गर अनआइडी। अहिलेसम्म हामीले पढेको डबल क्लिक रिनेम यसलाई यस्तो च्याप समातेर यता यता लिएर हिँड्न मिल्छ, यसको डुप्लिकेट कपी मुभ बनाउन मिल्छ, डिलिट गर्न मिल्छ, इन्सर्ट गर्न मिल्छ, नयाँ ल्याउन मिल्छ। नयाँ ल्याउनु भनेको यहाँबाट नै आउँछ र इन्सर्टमा गएर पनि नयाँ आउँछ। फेरि तपाईँहरू इन्सर्ट सेलमा जानुभयो भने पनि नयाँ सिट एक्टिभ हुन्छ र त्यो सिट यहाँ आउँछ भनेर हामीले जान्नुपर्ने हुन्छ। खै पानी खै बाबुले पानी ल्याउनु भएको छ, बाबुले ल्याएको पानी यी बाबुले ठुलो धर्म गरे अरे, पानी खुवाउनु सबैलाई जानी बस एकछिन। बस एकछिन गफसफ सुन, साढे तिनमा जाउला अन्त काठमाडौँ गए त्यसरी खोइ नि, तिन चार दिनमा आउँछु भन्नु भयो, चार पाँच दिनमा, त्यहाँसम्म हाम्रो पढाइ सकिन्छ होला है। ठिकै छ, मलाई नि एक साल पढाइहाल्छु भनेको अझै सँगसँगै त्यत्तिकै त्यत्तिकै भयो। बिहान यसरी रेकर्ड गरेको थिएँ, कहाँ उडो कि, एक घन्टाको क्लास रेकर्ड, यस्तो इम्पोर्टेन्ट क्लास थियो, उडेर गयो हावामा गयो। पह अब यहाँ यति छ यति, आज त अब थोरै, यहाँ त के गर्ने, यो यतिमा सकियो, यो रिनेम डुप्लिकेट रिनेम कपी पह अझ अलिअलि पढ्नुपर्छ, बुझिन्छ क्या, मलाई थाहा हुन्न कति पढ्छन् नि एक सालमा, एक लेखियो यो कोठा हो, एउटा ठुलो प्लस हुन्छ, एउटा सानो प्लस हुन्छ, यस्तो पातलो खालको, अर्को यस्तो हुन्छ छेउमा गएपछि आउने, यो प्लसको काम हुन्छ यसो सर तान्ने, यदि यहाँ पास भए मान्छेहरू चाहिँ सूत्र होस् केही चिज पनि यसले तान्दैछ, कोही सिस्टम अनुसार तान्छ, भनेको अर्थ एक यहाँ लेख्यौ अर्कोमा दुई लेख्यौ भने अब यसलाई यो तान्दियो भने दुइटालाई तान्दै, दुइटालाई सेलेक्ट गरेँ नि मैले होइन, फेरि सेलेक्ट गर्दा बिचबाट गर है, यस्तो यस्तो ठुलो प्लस आउनु पर्यो, अरू आफै लेख्छ एक्सेलले, एक्सेलमा सन्डे लेख्यौ यहाँ, अर्को ठाउँमा तिमीहरूले मन्डे लेख्यौ भने के हुन्छ, यो सन्डे मन्डे तान्देऊ सलाकट आफै आउँछ, त्यो कुरा हुन्छ है, जनवरी फेब्रुअरी पनि आउँछ। अब जोड्नु पऱ्यो नि, यो जोड्नु पऱ्यो नि, एकदम सजिलो हुन्छ, फर्मुलामा जाऊ, अटो सममा क्लिक गर, अटोमेटिक सम इक्वल टु सम ब्राकेट सी सिक्स भनेको यो, इच टू भनेको देखि, याफ टुवेल्भ भनेको यो अङ्क, याफ टुवेल्भ हो कि याफ बाइस भनेको यो, अनि त्यसपछि इन्टर हान्देऊ आफै आउँछ, एक क्लिक गरिदिएपछि एन्सर आइहाल्नु। यो 100% 153 छ, अब भोलिपल्ट यो 3 नभएर 33 रहेछ अरे, फेरि तिमीले त्यो सूत्र लगाइराख्नु पर्दैन, एकचोटि सिस्टम जोडेपछि भयो, क्यालकुलेटर हुन्थ्यो भने फेरि हान्न पर्थ्यो, कापीमा हुन्थ्यो भने फेरि जोड्नु पर्थ्यो लेखेर, तर कम्प्युटरमा एकचोटि सिस्टम मिलिसकेपछि त्यो सफ्टवेयर जस्तो भन्छ, जहाँ मिस्टेक भयो त्यहाँ हान्दैछ, अर्को सिस्टम आफै त्यसले भ्यालुएसन गरिहाल्छ। एउटा आज के जाने, जोड्न जाने होइन, यसरी जोड्न, आज जोड्न दुई तिन तरिका सिकाउँछु, त्यही जान्ने हो कि, यो प्लसले लिएर हिँड्दो रहेछ, यो प्लसले डाटा डकुमेन्ट लिएर हिँड्दो रहेछ, यो चाहिँ सूत्र पनि फेरिसक्यो यसले, जहाँ जान्छ त्यहीँ आफै सूत्र बनाउँछ है। अब फेरि मैले के गर्छु, जोड्ने तरिका अर्को सिकाउँछु, इक्वल टु एसिजम सम ब्राकेट सुरु, जहिले पनि इक्वल टु हान्ने, ऊ माथि हाने हुन्छ, त्यहीँ हान्नुपर्छ अन्य छ, त्यहाँ क्लिक गरेर माथि हान्ने हो। अब मैले भन्छु यान, आफै हानेको छु है, यान फाइभदेखि यान एटसम्म जोड कमा, त्यसपछि यान टुवेल्भ जोड कमा, त्यसपछि यान चौध जोड होइन, अनि ब्राकेट क्लोज इन्टर, यो जोडेर ल्यायो के अर्थ जोड्दो छ, इक्वल टु इज टु हाने पनि जोडो, कमा हान्दै गए पनि जोडो, सम हान्नु पऱ्यो पहिला, यसरी नै जोड्दो रहेछ,
र यो कहाँ कहाँ र जोड्यो भनेर फर्मुलाको यहाँ गएपछि यो योबाट जोडेर आएको भनेर देखाउँछ। अब अर्को जोड्ने तरिका आएर इक्वल टु योदेखि यति जोड प्लस डाइरेक्ट के सम लेख्न नि परेन, यो जोड प्लस यो जोड इन्टर भ्यालु मिलेन। अब हेरिस् त फङ्सन लिएन नि, नलिएपछि फेरि अर्कै तरिकाले गरौँ इक्वल टु यो प्लस यो प्लस यो प्लस यो जोड भनेर इन्टर हानेको भने जोड हो। अब यसरी नि जोड्न मिल्दो रहेछ, हामीले अङ्क लेख्ने रहन्छ कि कोठा लेख्ने रहेछ होइन, यसरी जोड्यो। यदि यहाँ चारको ठाउँमा 98 रहेछ भने त्यहाँ नि फेरिन्छ, त्यहाँ नि फेरिन्छ, त्यो दुईतिर लिङ्क छ नि त। जहाँ जहाँ एक सालमा एक ठाउँमा काम गरेको अर्को ठाउँमा लिङ्क हुन्छ त्यो आफै फेरिन्छ भनेर तिमीहरूले जान कान्छु यो कुरा बुझ्यौ, अनि फेरिन्छ अनि फेरिन्छ यसरी एउटा यसरी जोड्न मिल्दो रहेछ, कमा हान्दै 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 गर, अर्को डाइरेक्ट यसरी जोड्न मिल्दो रहेछ, अर्को यसरी इच टू भनेर सम हानेर जोड्न मिल्दो रहेछ, अर्को जोड्न मिल्छ यहीँको यहीँ इक्वल टु 9 + 6 + 8 + 5 त्यहीँ मात्रै अङ्क जोड्न मिल्छ। अब तिमीले ओडमा त्यो टेबलमा यसरी हानेर जोडिया थियो, जोडिन्न, यसमा आफै जोड्छ, भित्र अनेक फङ्सन हुन्छ नि क्या, यसरी जोड्छ, यो यहीँको यहीँ जोडो कि। जस्तो तिमीहरूले यहाँ गयौ यति जोड्न छ होइन इक्वल टु यो जोड्न छ, अब यहाँ इज टू हानेर मिल्छ मिल्दैन सर्लाकै छैन, ठ्याक्क मिल्न पऱ्यो नि इज टू हान्न नि, अब यसमा प्लसै हान्ने हो, देखि यो प्लस यो प्लस यो जोडेर इन्टर हान्यो भने 24 भयो। अब यो कति जोडेर आयो त नि भन्दा यति जोडेर आयो। अब कहिलेकाहीँ अक्षर छिरालिया छन्, यसरी छिरालिया छन् यो भित्रको तिमीलाई जोड्नु छ भने तिमीले इक्वल टु एस एसयुएम सम हान्यौ, ब्राकेट हान्यौ, फर्स्ट सिलेक्ट गर्यौ, इन्टर हान्यौ, यति भित्रको जोडेको हो नि। अब तिमीले खास त जोडेको छ त यति देखिन्छ, तर यहाँ कुनै अङ्क बाइचान्स थप्पियो भने त्यहाँ जोडिन्छ, त्यो भित्र भगा अङ्कबाट जोड्ने हो कि त्यसले। त्यही भएर यहाँ के छ, यतिदेखि यति इच्छुमा जोडेको भनेपछि कहिलेकाहीँ यस्तो सिरियल हुँदाहुँदै पनि यस्तो सिरियल हुँदाहुँदै एन्सर यहाँनिर निकाल्न पर्ने हुन्छ कि, एन्सर कहाँ निकाल्न पर्ने हुन्छ, यहाँनिर निकाल्न पर्ने हुन्छ। त्यति बेला तिमीहरूले गएर यसरी सम हान्दाखेरि यसले अटोमेटिक लिन्छ, यति एन्सर त निकाल्छ तर यहाँ बिचापछि अङ्क आयो नि जे हुन्छ ती पनि जोडेर निकाल्छ। त्यति बेला तिमीहरूले यति मात्रै सिलेक्ट गर कि, भनेको यतिदेखि यति मात्र जोड, यो बिचको होइन भन्नु पऱ्यो। अब यहाँ अङ्क बढे पनि त्यहाँ जोड्दैन, जोडो जोडेन, किनभने जोड भनेकै कमान कति छ, यहाँदेखि यहाँ फोरदेखि यहाँ बिससम्म छ, त्यहाँ भन्दा छैन। र आज यति जोड्न जान एक तरिका यो सम इक्वल टु हान्न नछोड्ने, इक्वल टु सम इज टु कमा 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 हाने नि हुन्छ नत्र कमा कमा हाने हुन्छ होइन, यसरी अनि यसरी डाइरेक्ट कमा कमा हान जोडेको थियो नि कता हो, त्यसरी गर, त्यसरी जोड अनि केही चिज लेख अनि यसलाई यसरी लिएर हिँड्न जान प्लस यसलाई तान्न जान अनि यसलाई सेलेक्ट गर्न जान अनि यो होममा ओडमा जे पढियो नि, होममा इन्सर्टमा र पेज लेआउटमा के दोहोरियो र भ्यूमा त्यो सुरुमै हेरिहाल, ओडमा पढेका कुरा यसमा पढिँदै पढिन्न, भन्दैन पुरै भनिदिउँला तर त्यहाँ दिमाग लाइन्न। जस्तो ओडमा तिमीलाई सुरुमा मैले पेन्ट नोटप्याड चित्र बनाउने होइन बनाउन जान्दैन भनेको नि तिमीले, बाई बाई बाबु गुड नाइट, ल ल तिमीले हाम्रो त छ तिम्रो छैन होइन, यसरी गर्नु अनि बोल इटालिक अन्डरलाइन फन्ट चेन्ज यो सब गर,
के दोहोरियो नदोहोरिएको म छु, पत्ता लाऊ, यो दोहोरिएन यो दोहोरिएन भन्न सक्नु पऱ्यो। खोस र मैले पढाएको मात्रै होइन कि सुरुबाट हेर, सुरुबाट हेर्छौ, यसमा हेर अब यहाँ के दोहोरियो, यसमा जाऊ के दोहोरियो, यसमा जाऊ के दोहोरियो, यसमा जाऊ के दोहोरियो। ओडमा ओडै हो, ओडमा एक्सेल हालिदियो क्या, हिसाब किताब हालिदियो, हेर्दाखेरि ओड जस्तै छ, ओडमा भएको कुरा दोहोरिए, तिनै कुरामा एक्सेल फिट छ, हिसाब किताब गर्छ। अनि हामीले जोड घटाउ गुणन भागा प्लस माइनस सिकिन्छ, एसएलसीको रिजल्ट निकाल्न सिकिन्छ, पर्सेन्टेज सिकिन्छ, पिटिआर भयो, अन्य ब्याज दर सिकिन्छ, दायाँ मुयाँ अरू अरू कुराहरू सिकिन्छ, अनि यस्तो चार्टहरू बनाउन सिकिन्छ है, अनि गोल सिक एनालाइसिसहरू सिकिन्छ, अनि त्यसपछि हाम्रो यो सिद्धिन्छ। अनि यसमा कसरी चलाउने टोटल मेन्टेन सिकिन्छ। जस्तो आज तिमीले कन्ट्रोल एन हानेर खोल्ने बित्तिकै, एक्सेल खोल्ने बित्तिकै यहाँबाट थप्न मिल्छ, रिनेम गर्न मिल्छ, डिलिट डुप्लिकेट यो गर्न मिल्छ, र जोड घटाउ गरेर हेर्ने, र यसलाई यसलाई हेरेर यसलाई यसरी देखेर चलाएर आफ्नो माइन्डमा एक्सेल यस्तो हुँदो रहेछ भनेर बसाल्ने। मैले आँखा चिम्ले भने यहाँ यस्तो छ, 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 यहाँ यस्तो छ भने चित्र बनाइहाल्ने, अनि खुरुखुरु बनाइदिन्छु भनेर माइन्डमा एक्सेप्ट गराउने। अबको जमाना कम्प्युटरको यो कहिले पनि अन्त हुन्न, अब योभन्दा ठुलो लेटेस्ट लेटेस्ट खालको आइरहेको छ। अब यो चाहिँ अब यहाँ मैले 7 पढाएँ नि, तपाईँ चलाउने बेलामा 16-17 चलाउनु, जति लेटेस्ट छ अब उति सजिलो हुन्छ चलाउन, होइन। अनि त्यही भएर कम्प्युटर जसरी नै जान्नुपर्ने हुन्छ, जसरी पनि मिहिनेत गरेर दिमागमा बसाल्न पर्ने हुन्छ, नत्र जिन्दगीमा पछि परिन्छ। अब त कहीँ गएर काम गर्ने कम्प्युटरबाट हो, उस्तै पनि कापी हुँदैन, कलमै हुँदैन, हात सबै कम्प्युटरबाट। इन्टरनेट ठुल्ठुलो ब्याङ्कमा कहाँ कापी कलम हात राखेर बस्छन् कोही, सब जमाना कम्प्युटरको। एक दिन संसार भ्रष्ट हुँदा दिन सबै सकियो, छन्जेल छ होइन, यिनका आँखा कुरा छन्। आजको यति गर्ने, भोलि अगाडि अरू कुराहरू पढौँला। हाम्रो युट्युब च्यानलमा कसैले हेर्नुभएको छ भने सब्सक्राइब गरेर लाइक कमेन्ट गर्नुहोस् र अरू अरू